क्या बोलेंगे? थोड़ा 2 मिनट प्लिज। टोली आउँछ नक्सली र हाम्रै शास्त्रको टोलीलाई के जवाब दिने? उहाँलाई जानकारी नै छैन, के जवाब दिनु हुने? उहाँलाई त डन्डा समात बोर्डरमा खाली गस्त लगा, त्योभन्दा बढी चाहिँ अधिकारै दिएको छैन। यहाँ से इधर आए ना, गोली चल जाएगा। अर्बौं घोटाला गर्नलाई मन्त्रीहरूलाई चाहिँ पैसा हुने, 3 जना पराधी पठाउनलाई अहिलेसम्म चाहिँ सरकार, नेपाल सरकारले त्यो नहुने। नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। नेपाली भूमिमा भारतीय फौजले बुट बजार्ने गरेको नौलो होइन, पटक पटक भारतले हेपा प्रवृत्ति देखाउँदै आएको छ। नेपाल आमाको अस्मिताको रक्षा गर्न सिमानामा जनताहरूले ज्यानको आहुति दिएका छन्। सिमानामा जनता छन् तर सरकार छैन। पछिल्लो पटक कञ्चनपुरको बेलौरी नगरपालिकाको पचुहीमा हुलाकी राजमार्ग निर्माणमा भारतले अवरोध गरेको छ। स्थानीय स्तरबाट त्यसको विरोध मात्रै होइन, भारतीय सुरक्षा फौजलाई करारा जवाब जनताले दिएका छन्। भारतीय अवरोधपछि निर्माण पक्षले हुलाकी राजमार्ग निर्माणको काम रोकेको छ, तर यो देशको सरकारले यसबारे ठोस कदम अझै लिएको छैन। यो मात्रै होइन, कञ्चनपुरमा नेपाल सरकारले लाल पूर्जा दिएका जमिन तर भारतले आफ्नो भन्दै लगिसकेको छ। कञ्चनपुरको प्याराताल भारतीय कब्जामा छ, तर सीमा क्षेत्रको विवाद समाधानमा सरकार गम्भीर भएको देखिँदैन। शहीद गोविन्द गौतम शहीद भएको ठाउँका नागरिकले सोधेका छन्, सरकार अझै कति जनताले ज्यानको आहुति दिनुपर्ने हो? हातमा लाल पूर्जा, भारतमा जमिन भएका जनता सोधिरहेका छन्, हाम्रो जमिन कहिले फिर्ता हुन्छ? सडक अवरोध गर्ने ठाउँका जनताको प्रश्न छ, हाम्रो भूभागमा हामीले सडक बनाउन कहिले पाउने हो? यो देशमा भारतको विरोध गरेर राष्ट्रवादी बनेकाहरू यति बेला चुपचाप छन्। सीमाको विवाद मिलाउनु भन्दा पार्टीको विवाद मिलाइरहेका छन्। जनताको जमिन फिर्ता ल्याउनुको साथो पार्टीका मान्छे ल्याइरहेका छन्। अहिलेको राजनीति यही छ। आजको कार्यक्रममा हामी कञ्चनपुरको सीमा विवाद, भारतीय पक्षले अवरोध गरेको हुलाकी राजमार्ग र जनताको आक्रोशको विषयमा कार्यक्रममा कुरा उठाउनेछौँ। सुरुवातमा राखौं यो रिपोर्ट। छिमेकी देश भारतले नेपाली भूमिमा एक पटक होइन, पटक पटक बुट बजारेको छ। सीमा विवादका कारण भारतीय सुरक्षा फौज बेला बेलामा हतियार सहित नेपाली भूमिमा प्रवेश गर्ने गर्छन्। सिमानामा सरकार छैन, जनता छन्। सिमानाको रक्षा गर्दै जनता शहीद भएका छन्। वर्षौंदेखि नेपाली पक्षले भोग चलन गर्दै आएको जमिन अहिले भारतले आफ्नो हो भनी दाबी गर्दा पनि सरकार निरीह बनेको छ। पछिल्लो पटक कञ्चनपुरमा भारतीय पक्षले हुलाकी राजमार्ग निर्माणमा अवरोध गरेको छ। कञ्चनपुरको बेलौरी नगरपालिका पचुहीमा हुलाकी सडक खण्ड निर्माणमा भारतीय पक्षले अवरोध गरेको छ। पटक पटकको अवरोधपछि निर्माण पक्षले काम छोडेको छ। राष्ट्रिय योजना अन्तर्गतको हुलाकी राजमार्ग निर्माणमा अवरोध गरेपछि स्थानीय आक्रोशित बनेका छन्। यो 38 नम्बर पिल्लर जहाँको त्यहाँ छ, हामी कमसेकम हाम्रा बुवाहरू चाहिँ 22 साल 24 सालदेखि यहाँ बसिरहेछन्। हामी यहाँ आएको 32-33 सालदेखि हामीलाई राम्ररी ज्ञान छ, हामी बुझिरहेछौँ 38 नम्बर जहाँको त्यहाँ छ। तर हाम्रो माग के हो भने 38 नम्बर रिफरेन्स पिल्लर हो कि बोर्डर पिल्लर हो, त्यो नेपाल सरकारले छुट्याइदिनु पर्यो। दोस्रो कुरा, उसले यहाँ पुग्छ भनेर भारतले चाहिँ दाबी गरिरहेछ भने त्यो हो कि होइन प्रमाणित गर्नुपर्ने नेपाल सरकारले। सम्बन्धित निकायमा सीमा सुरक्षा बल छ हाम्रो यहाँ। तपाईँको मोहना भन्सारदेखि लिएर झिलमिलासम्म एकजना डिएसपी साहबको टोली खटा छ। के त्यहाँ उनले नाभी विभागका 2 जना प्राविधिकहरू खटाउन सकिँदैन? उहाँहरूले सशस्त्रलाई जानकारी दिइदिएपछि यो हाम्रो भूमि हो भनेर भनिसकेपछि त हामीलाई पनि सजिलो हुन्छ नि। भोलि सशस्त्र उहाँको टोली आउँछ नक्सली र हाम्रै सशस्त्रको टोलीलाई के जवाब दिने? उहाँलाई जानकारी नै छैन, के जवाब दिनु हुने?
उहाँलाई त डन्डा समात बोर्डरमा खाली गस्त लगा, त्योभन्दा बढी चाहिँ अधिकारै दिएको छैन। हस्। हाम्रो माग के हो भने हाम्रो केन्द्रीय यो चाहिँ जुन सीमा सुरक्षा सङ्गठन समितिका संयोजक पल्लव भट्टजी हुन्, उहाँले सम्बन्धित मन्त्रालयसम्म दिइसकेका छ भने अहिले लगभग 5 महिना बितिसक्यो त्यो कार्यक्रमको, अहिलेसम्म एउटा प्राविधिक हटाइदिएको छैन। लाज लाग्छ, बढीमा बढी प्राविधिकलाई कति लाग्छ, 4 लाख 5 लाख लाग्छ। अर्बौं घोटाला गर्नलाई मन्त्रीहरूलाई चाहिँ पैसा हुने, 3 जना प्राविधिक पठाउनलाई अहिलेसम्म चाहिँ सरकार, नेपाल सरकारले त्यो नहुने। दुःख लाग्छ कि हामीलाई कसरी गर्ने, हामी इन्डियालाई के भनेर झगडा गर्ने। ऊ आउँछ 10 गतेसम्म, उसको आउने अधिकार हो, हामीले रोक्न सक्दैनौँ। तर उसले नेपाली भूमिमा बनेको सडकलाई रोकिरहेछ भने किन रोकिरहेछ भने सम्बन्धित निकायले उसलाई प्रश्न जवाब दिनु परेन। सीमानामा जनताहरूले भारतीय फौजलाई करारा जवाब दिइरहेका छन्, तर सरकारले यो समस्या समाधानमा कुनै ठोस निर्णय गर्न सकेको छैन। उलाकी सडक खण्ड निर्माणमा भारतीय अवरोधको विषय चर्चाको विषय बनेको छ, तर यो देशको सरकारलाई चासोको विषय बनेको छैन। अवरोधपछि हालसम्म सरकारी तर्फबाट भारतीय सरकारसँग कुनै औपचारिक वार्ता नभएको बुझिएको छ। कञ्चनपुरमा झिलमिला, बर्मदेव, दोधारा चाँदनी, विवाह, भुडा, बेलौरी, गोविन्द बजार, बीचफाटा लगायतका क्षेत्रमा भारतले आफ्नो भूमि दाबी गर्दै आएको छ। त्यति मात्रै होइन, 2026 सालदेखि नेपाल सरकारले लालपूर्जा दिएका जमिन पनि भारतले अहिले आफ्नो बताउने गरेको छ। कञ्चनपुरको सीमा विवाद आजको होइन, यही सीमाको रक्षा गर्दै गोविन्द गौतम शहीद बनिसके। नेपाली नागरिकको जमिन पनि भारतले हडपेको छ। जनतासँग लालपूर्जा छ, तर जमिन भारतसँग छ। 15 कट्टा जग्गा भारतीयले जोत्न खोज्न नदिएर अनि मारकुट गरेर हामीलाई छिनेर लगिहाल्यो। जग्गा जोत्न खन्न केही पनि दिन्न। यही हो लालपूर्जा। मेरो 15 कट्टा जग्गा यति नै हो। भोक भोकै मरिरहेछ, के गर्ने, ढ्यारी मजुरी गर्दै खाँदै गरिरहेछ। ल सरकारले न केही हेर्छ न केही हेर्छ। बालीहरू जति पनि हामीले खेती गर्न गर्थ्यौँ त्यो सबै लखटिराखेको छ इन्डियाले। र धेरै साल भइसक्यो, अझै पनि हाम्रो त्यो खेतीबालीमा कुनै हुन सकेको छैन। त्यसैले सायद मिडिया होस् चाहे जसरी हुन्छ, हाम्रो अन्नबाली खाँदा खाँदै लखटिएको यो आवाज लिएर माथि सरकारसम्म पुगोस् र यो कुराको निष्कर्ष भएर हामीले त्यो खेती गर्न पाऊँ। र फेरि यो जग्गाको लागि हामी धेरै मिडियाहरूसँग अगाडि आइरहेका छौँ, हाम्रो यसको कुनै सुनवाई भइरहेको छैन। जनताले नेपाल सरकारलाई तिरेको रसिद हेरी चित्त बुझाउनु बाहेक अरू विकल्प छैन। सीमा विवादको कुरा भारतसँग वार्ता गरी समाधान गर्न सुझाव यसअघि नै यहाँका नागरिकले दिइसकेका छन्, तर अहिलेसम्म सीमा विवादको समस्या समाधान हुन सकेको छैन। उहाँहरूले आउने रेकी गर्ने हेर्ने कुरासँग हामीलाई कुनै आपत्ति भएन, तर उहाँहरूले जुन ढङ्गले यो हुलाकी सडकको कन्स्ट्रक्सन रोक्नुपर्छ भन्ने कुरा बारम्बार आएको हुनाले हामी पब्लिकलाई पनि हामीलाई पनि हाम्रो सुरक्षा निकायसँग पनि के हो भने कन्स्ट्रक्सन रोकिनु भएन। एक दोस्रो कुरा जो उहाँहरूले बनेको स्टिप नक्साको कुरा गरिरहनु भएको छ र त्यसको कोअर्डिनेटलाई मान्नुपर्छ भनिरहनु भएको छ। यो भारत र नेपालका बीचमा स्टिप नक्सा मान्ने सम्झौता नभएको, सन्धि नभएका कारणले यो नक्सा लागू हुँदैन। यसमा उहाँहरूले दाबी गर्न पाउनुहुन्न भन्ने कुरा हो हाम्रो। यो खास गरी भारतीय प्रहरीहरूले बदमासी गरेको विषय के हो भारतीय पक्षले भने अहिले पनि स्टिप नक्सा बोकेर यो कोअर्डिनेटका आधारमा यो हुलाकी सडक चाहिँ हाम्रो भित्र पर्छ, नोमेन्स ल्यान्डमा पर्छ भनेर उहाँहरूले अहिले पनि यहाँ बोल्नुभयो। जुन स्टिप नक्सा यो संयुक्त सीमा सर्वे टोलीले निर्माण मात्रै गरेको हो, आजसम्म यो स्टिप नक्सा दुई देशमा बीचमा सम्झौता भएकै छैन, यो लागू भएकै छैन। लागू नभएको नक्सा एकतर्फी रूपमा बोकेर आएर उहाँहरूले जुन सीमाको दाबी गरिरहनु भएको छ, तत्काल नेपाल सरकारले यो स्टिप नक्सामा बदमासी गरिएको छ। स्टिप नक्सा निर्माण गर्दाखेरि यहाँ सङ्कटकाल लागेको बेलामा सुरक्षा नभएको कारण देखाएर भारतीय पक्षसँगै उतै बसेर बनाइएको कञ्चनपुरको स्टिप नक्सा तत्काल नेपाल सरकारले यो चाहिँ छानबिन गरेर स्टिप नक्सामा बदमासी गर्ने कर्मचारीहरूमाथि कारबाही गरिनुपर्छ र यो लागू नभएको नक्सा बोकेर भारतीय पक्षले आइराखेका हुनाले यो विषयमा नेपाल सरकारले भारतीय पक्षसँग तुरन्त छलफल गरिनुपर्छ। हतियार सहित नेपाली भूमिमा भारतीय सुरक्षा फौज प्रवेश गर्नु कञ्चनपुरमा सामान्य घटना हो। 38 नम्बर पिल्लर क्षेत्रमा रिफरेन्स पिल्लरलाई आधार मानी भारतले नेपाली भूमि दाबी गर्दै आएको छ। यसअघि बेलौरी नगरपालिका वार्ड नम्बर 10 मा रातारात नेपाली भूमिमा पिल्लर गाड्न खोजेपछि जनता प्रतिवादमा उत्रिएका थिए।
यो नेपालमा सिमाना गाडेर नेपाली रहेन भने नेपाली कहाँ बस्छन् भन त? हरेक पटक भारतीय फौजसँग सीमाको विषयमा लिएर विवाद भइरहन्छ। दादागिरी मत करना इस रोड के लिए, बोल दो तुम्हारे हेड से, हम भी हेड हैं, ठीक है? बस यहाँ से इधर आए ना गोली चल जाएगा। दादागिरी मत करना इस रोड के लिए। त्यसैले कञ्चनपुरमा निर्माण भइरहेको र भारतले अवरोध गरेको हुलाकी राजमार्ग निर्माणको काम तुरुन्त सुचारू हुनुपर्छ। यस विषयमा नेपाल सरकारले भारत सरकारसँग वार्ता गर्नुपर्छ। सीमा विवादका कारण नागरिकले दुःख पाइरहेको विषयमा यो देशको सरकारले ठुलो ठुलो हेरेर बस्न पाइँदैन। यसको समाधानतर्फ लाग्न जरुरी छ। यस विषयमा हामीले अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लव राज भट्टसँग कुराकानी गरेका छौं। उहाँले विगत लामो समयदेखि सीमामा बसेर त्यहाँको अवस्था र यो देशको सरकारलाई प्रधानमन्त्रीसम्म पनि कुरा राख्नु भएको छ। वास्तवमा कुरा के हो र समाधान के हो, यी विविध विषयमा हामीले उहाँसँग कुराकानी गरेका छौं। अब प्रस्तुत छ पल्लव राज भट्टसँग गरिएको यो कुराकानी। समग्रमा हाम्रो सीमामा गम्भीर प्रकृतिका समस्या देखिएका छन्, जसमा चाहिँ यो मूलतः लामो समयदेखि सीमाङ्कन नभएको, अब हामीले भोगचलन गरिरहेको, उसले अवरोध नगरेको विषयलाई नै हामीले सीमा मान्ने गरेका छौँ कतिपय ठाउँमा। अब त्यसको चाहिँ नक्सा अहिलेसम्म सरकारले सार्वजनिक गरेको छैन। त्यसको अवस्थामा हामीले लामो समयदेखि भोगचलन गरेको, हाम्रो नियन्त्रणमा रहेको भूमि अब अहिले आएर भारतीय पक्षले भोगचलन नगर भन्ने ढङ्गले अवरोध गरेका स्थानहरूमा समस्या छ। त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने नै हाम्रो विषय हो र त्यो अध्ययनको सिलसिलामा हामी लागिरहेका हौँ। तपाईले अहिलेसम्म जस्तो अब तपाईँ आफै पनि त्यहाँ बसेर संयोजक भइसक्दाखेरि अहिलेसम्म जुन कुरा उठाइराख्नु भएको छ, तपाईहरूले के गर्नुभयो? सरकारलाई त कुरा पुर्याउनु भयो, यो देशको सरकारले सीमाकामा बसेका नागरिकको पीडा बुझ्यो या बुझेन, तपाईहरूले के गर्नुभयो भन्ने एउटा मूलभूत प्रश्न पनि भयो तपाईँहरूको कामको सरकारमा। होइन, मैले तपाईँसँग त्यही भन्दै थिएँ, हाम्रो मूल काम भनेको नै हामीले यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूह गठन गरेकै सीमाको समस्याका मुख्य कारण के हुन्, यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्ने उद्देश्यले नै हामीले यो गठन गरेका हौँ र हामी अध्ययनको सिलसिलामै छौँ। अहिले धेरै कुराहरू हामी यो विषयमा अध्ययन गर्न सफल भएका छौँ र यसको समाधानका उपायका बारेमा पनि राज्य पक्षसँग हामी छलफल गरिरहेका छौँ। अब मूलतः अहिलेसम्मको अवस्था के देखिन्छ भन्दा 2038 सालमा नेपाल भारत संयुक्त सीमा सर्वे टोली गठन गरेर दुई देशको सीमाङ्कन गर्ने निर्णय गरेको देखिन्छ। त्यस पछाडिको निरन्तर काम भएको हुनाले यो एउटा सरकारले आज गरेन भोलि गर्छ भन्ने अवस्था थिएन। मूलतः अहिले पछिल्लो समयमा त्यो स्टिप नक्सा तयार गरिसकेपछि लागू नभएकै अवस्थामा भारतीय पक्षले त्यसमा अवरोध गर्न सुरु गरेपछि त्यो आफ्नो पक्षमा देखिन्छ, त्यता भारतीय पक्षले लागू गर्न खोजेपछि सीमामा समस्या देखिएको छ। स्टिप नक्साकै सवालमा पनि जस्तो तपाईँले स्टिप नक्साको कुरा गर्नुभयो, अब विगतमा नेपाल सरकारबाटै गठित जो नेतृत्वमा आउनुभएको थियो त्यही पनि त क्लियर हुन सकेन थियो। भाइ हाम्रै जमिन पनि उता भारतकै पक्षमा सपोर्ट जस्तो गरी त्यो कतिपय दाबीहरू आए। यसलाई चाहिँ अब सरकारले समस्या समाधान अहिलेसम्म गर्न सकेन। पटक पटक छलफल भयो। कञ्चनपुरमा भारतीय एसएमसीले बेला बेलामा नेपाली भूमिमा बुट बजारेका घटनाहरू सार्वजनिक हुन्छन्। यो कारण के भयो? कमजोरी के भयो? अब समाधान के हो तपाईँको तर्फबाट? हो, त्यही अध्ययन गर्ने भनेर नै हामीले अन्तर्राष्ट्रिय सीमा सरोकार समूहको गठन गरेका हौँ। त्योभन्दा पहिला हामीलाई समेत थाहा थिएन कि यो स्टिप नक्सा बन्यो, यो स्टिप नक्सा यसरी निर्माण भएको छ र यसका आधारमा नाप्दैछन् भन्ने कुरा हामीलाई समेत जानकारी थिएन। त्यो गठन गरिसकेपछि यसका सबै विषयहरूमा छलफल गर्दै जाँदा, अध्ययन गर्दै जाँदा अब अहिले के देखिन्छ भन्दा यो हाम्रो सीमाङ्कन सुरुदेखि अहिलेसम्म एकिङ नगरिएकै कारणले समस्या भएको देखिन्छ। अब जस्तो 2 किलोमिटर 3 किलोमिटरको बिचमा एउटा पिल्लर छ, त्यो पिल्लरदेखि अर्को पिल्लरसम्म पुग्ने सीमा रेखा चाहिँ एकिङ छैन। अनि हाम्रो सरकारले जग्गा वितरण गर्यो, लाल बुर्जा दियो,
अब यहाँसम्म पर्छ भन्यो किता नापीका आधारमा एउटा सीमा देखिन्छ, तर अहिले आएर स्ट्रिक नक्सालाई हेर्दा अर्को सीमा देखिन्छ। अनि 2028 सालमा किता नापी भएर लालबुर्जा पाएका व्यक्तिहरूको जमिन समेत अहिले त्यो भारततिर पर्ने देखिन्छ। त्यो भारतले कब्जा गरिसक्यो। उसले त कब्जा गर्ने कुरा दोस्रो कुरा छ, भारतले कब्जा गरेको भनेको छैन। अहिले त के हो भन्दा हाम्रो संयुक्त सीमा सर्वे टोलीले नै त्यो भारतमा पर्छ भनेपछि त भारतले त कब्जा गरे नै हो। हाम्रो नापी टोली, हाम्रो सीमा हेर्ने सरकारको नापी टोलीले नै यो एरिया भारतमा पर्छ भनेर नाप्न थालेपछि अब भारतीय पक्षलाई मात्र दोष दिएर त भएन। अब सरकारले जनतालाई लालपुर्जा दियो, लालपुर्जा तिमीहरू गर आफ्नो जग्गा छ तिरिरहेका छन्, तर जो सर्वे टोली छ त्यसले चाहिँ भारतमा पर्छ भनिदियो। कस्तो दुविधा, सरकारी निर्णय पनि जो सरकारले दोहोरो रोल खेल्यो नि यहाँनिर चाहिँ निर्णय चाहिँ जनताको पक्षमा निर्णय गर्न सक्यो। हाम्रो सरकारसँग दुई खालको नक्सा देखिन्छ, अन्तर्देशीय नक्सा, सीमा नक्सा चाहिँ फरक खालको छ, अनि हाम्रो किता नापीसँग भएको नापी कार्यालयसँग भएको नक्सा फरक देखिन्छ। अब यो फरक किन हुन गयो, यस्तो चाहिँ यसको समाधान के हो, यिनै विषयहरूमा हामी पटक पटक छलफल गरिरहेका छौँ र यो अन्तर्राष्ट्रिय विषय भएको हुनाले यो हाम्रो लेभलबाट मात्रै या यो जिल्ला लेभलबाट या एउटा मात्र सरकारले चाहेर समाधान हुने देखिँदैन। त्यसो भएको हुनाले यो गएको देखिन्छ। यो के छ भने खास गरिकन पुराना नक्साका आधारमा भनेर बनाइएको छ र हाम्रो नातिमा भएका पुराना नक्साहरू पनि त्यो स्ट्रिक नक्सासँग मिल्ने गरी राखिएको देखिन्छ। अब त्यो स्ट्रिक नक्सालाई लागू गर्नका निम्ति अहिले फाइनल डिसिजन त होइन, त्यो त एउटा प्रस्ताव मात्रै हो। स्ट्रिक नक्सा भनेको तल फिल्डमा आएको नापी टोलीले नक्साका आधारमा बनायो भनेर तयार गर्यो, त्यसलाई नापी विभागमा बुझायो, नापी विभागका दुवै देशका प्रमुखहरूले साइन गरेर सरकारलाई त्यो नक्सा बुझाएको छ। अब सरकारहरूका बीचमा चाहिँ यो नक्सा लागू गर्ने भन्ने सम्झौता अथवा सन्धि भएको छैन। त्यो प्रस्तावित नक्साका आधारमा लामो समयदेखि काम अगाडि बढेन। 2063 सालमा ती नक्साहरू तयार भए, तर अहिले 77 सम्म पुग्दा पनि ती नक्साहरूका दोस्रो चरणमा प्रवेश गरेन। अब त्यो सम्झौता हेर्दाखेरि के देखिन्छ भने ती तयार भएका नक्साका आधारमा अहिले अकुपाई भएका क्षेत्रहरू, अहिले भोगचलन गरिएका क्षेत्रहरू दायाँ बायाँ कति भएको छ त्यसको पहिलो चाहिँ हिसाब गर्ने, अनि ती दायाँ बायाँ भएका क्षेत्रहरू के गर्ने। अब नेपालले अकुपाई गरेको क्षेत्र नेपाललाई दिने अथवा हाम्रा सामरिक महत्त्वका क्षेत्र हामीले लिने, भारतको सामरिक महत्त्वका उसले लिने, सट्टापट्टा गर्ने या जस्ताको त्यस्तै लागू गर्ने, त्यो राजनीतिक तहमा निर्णय हुनुपर्ने रहेछ। अब त्यो तहमा पुगेकै छैन। कति जमिन वारिपारी गएको छ भन्ने यकिन भएकै छैन। अनि पल्लवजी त्यसका लागि त सरकार सिमानामा हुनु पर्यो नि त। सिमानामा त नागरिक पो छ नि त, सरकार छैन नि। होइन, नक्सा त छ नि त, जनताको पीर व्यथा बुझिदिने कसले? 2028 सालदेखि उनीहरूले लालपुर्जा छ हातमा, जनताको कुरा प्रति त सरकार संवेदनशील भएन। यो विवाद आजको होइन नि। सुन्नु न, तपाईँसँग मैले के भने सरकारसँग दुई खालको नक्सा देखिन्छ। आफूले बनाएको किता नापीको नक्सा लालबुर्जा बन्ने आफ्नो देशभित्रको नक्सामा सीमा फरक देखिन्छ। अन्तर्देशीय सीमाको लागि बनाएका नक्सा जो देशले साइन गरेका अथवा यही देशले मानेका त्यो सरकारी नक्सा फरक देखिन्छ। अब यो दुई प्रकारको नक्सा सीमामा काम त यिनले मात्रै गरेर त हुँदैन, पालिकाले पनि मान्दैन पर्छ। अब समस्या कहाँ हो भन्दाखेरि यो अहिलेको अवस्था के रहेछ त भन्दा स्ट्रिक नक्सा बनिसकेपछि जो परे पनि अर्को निर्णय नहुँदासम्म स्ट्याटस कोमा राख्ने, अर्थात् जसले भोगचलन गरिराखेको छ निर्विवाद रूपमा त्यसलाई भोगचलन गर्न दिने र यसको विषयमा चाहिँ राजनीतिक निर्णय नहुँदासम्म नचलाउने भन्ने सहमतिलाई भारतीय पक्षले उल्लङ्घन गरेका कारणले अहिले समस्या हो। अब नेपालको तर्फबाट त्यो भएको छैन। बेला जस्तो लिपुलेक कतिपय लिम्पियाधुराका सवालमा दुई देशमा वार्ता गर्ने भनेको पनि लामो समय अड्थ्यो, तर कञ्चनपुरको जुन सीमा विवादको सवाल छ नि, यो सवाल त यो विवाद कहिलेसम्म समाधान हुने हो? यो सरकारले सासो दिएको पाउनु भएको छ तपाईँ गम्भीर रूपमा? सुन्नुहोस्, म तपाईँलाई बताउँदैछु। पहिला त यो विषयमा तपाईँ के जानकारी राख्नुहोस् भने हाम्रो मुलुकमा दुई ठाउँमा मात्रै भारतसँग चाहिँ सरकारको सीमा विवाद देखिन्छ। तल भूगोलमा के छ त्यो अर्को बाटो हो, या के रहेछ भने स्ट्रिक नक्सा तयार गरेको छ खाली कालो पानी र सुस्ता बाहेकको।
सबैमा चाहिँ दुवै देशको नापी विभागका कर्मचारी खटाएर नक्सा तयार गरिसकेको छ। अब कालापानी र सुस्तामा सहमति हुन सकेन, त्यहाँ चाहिँ नक्सा नयाँ त्यो स्टिक नक्सा तयार भएको छैन, त्यसलाई विवादित क्षेत्रको रूपमा राखिएको छ। यो स्टिक नक्सा तयार भएका ठाउँहरूमा चाहिँ दोस्रो चरणमा के गर्नुपर्दो रहेछ भने यो कतापट्टि पर्यो स्टिक नक्साका आधारमा हिजो भोग चलनमा कहाँ फरक पर्यो त्यसको तथ्याङ्क निकाल्ने, दुवै देशका नागरिकले साइन गरेर आफ्नो सरकारलाई बुझाउने, अनि त्यो सरकार पक्षमा वार्ता भएर चाहिँ त्यसलाई के गर्ने त त्यो भूमि जस्तो मानौ हाम्रो हुलाकी सडक पर्या छ, हुलाकी सडकलाई स्टिक नक्साले छोयो, सीमाङ्कनको नक्साले छोयो भने त्यो एरियामा अहिले कुनै अवरोध नगर्ने, तर भोलि दुई देशका बीचमा सहमति भएर हुलाकी सडक मेरोको क्षेत्र हामीसँग राख्ने, अर्को कुनै चाहिँ क्षेत्र चाहिँ इन्डियालाई छोड्ने सहमति भइसकेपछि मात्रै यो लागू गर्नुपर्नेमा इन्डियन पक्ष कहाँ आत्तिएको देखिन्छ भन्दा स्टिक नक्सा बनाएको झन्डै तपाईँको 14-15 वर्ष भइसक्दा पनि नेपाल सरकारले योमा काम अगाडि बढाउन चाहेन, यिनीहरूको काम अगाडि बढेन। त्यस कारण चाहिँ जहाँसम्म नक्साले देखिन्छ त्यहाँसम्म अवरोध गरौँ भन्ने स्ट्राटेजीमा इन्डियन पक्ष देखिन्छ र उनले त्यसको सुरुवात कञ्चनपुरबाट गरिरहेको छ। ठाउँमा अनावश्यक विवाद गरिरहेको छ। जस्तो हुलाकी सडकको त्यो दुई देश बीचको स्टिक नक्सा निर्माण गर्दा र सीमाङ्कन गर्दाखेरिको सम्झौता हेर्ने हो भने अर्को दुई देशका बीचमा यो यस्ता क्षेत्रहरूको सन्दर्भमा के गर्ने भन्ने सरकारको स्तरमा निर्णय नहुँदासम्म चाहिँ निर्वाध रूपमा प्रयोग गर्न पाउने व्यवस्था छ, त्यसमा स्ट्याटस कोमा राख्ने भन्ने व्यवस्था छ। तर भारत आत्तिएको छ, भारतले चाहिँ उल्लङ्घन गर्यो भनौँ न। हो, भारत किन आत्तिराखेको देखिन्छ भन्दाखेरि अब त्यहाँ कुरा केमा मिलेको छैन हाम्रो सरकार र भारत सरकारको बिचमा भने हाम्रो सरकार भन्छ कालापानी र सुस्ताको समेत सँगै विवाद समाधान गरौँ, स्टिक नक्सा तयार गरौँ, त्यहाँको लागि पनि सहमति गरौँ र देशभरि एकैचोटि गरौँ भन्ने हाम्रो सरकारको भनाइ देखिन्छ। अनि भारतीय पक्ष के भन्छ भन्दा कालापानी र सुस्तामा विवाद छ, त्यो मिल्दै गर्दा बाँकी ठाउँको सीमा रेखाङ्कन गरौँ भनाइ भएको छ। यो कुरामा हाम्रो सरकार र भारत सरकारको बिचमा कुरा मिलेको देखिँदैन। अनि भारतीय पक्ष के गरिरहेको छ भन्दा स्टिक नक्साले जहाँ छोयो त्यहाँ विवाद गर्ने र त्यो नक्सा अनुसार यहाँसम्म छोइरहेको छ, यो तपाईँहरूले अब उपभोग गर्न पाउनुहुन्न भनेर यो खोजिरहेको देखिन्छ। अब यस्तो विवादको विषयमा हामी जनता लडेर समाधान हुँदैन, यद्यपि हामीले लड्ने भने अहिले त सिधा जनताले प्रतिवाद गरेको थियो कि सीमामा जनता प्रतिवाद गरेका छन्। त्यो कतिपय एकजना गोविन्द गौतमले माथि शहादत प्राप्त गरिसक्नुभयो। अब यो त सरकारी स्तरबाट वार्ता गर्नुपर्ने चिज हो। तपाईँलाई के लागिरहेको छ अब कि यो समस्या समाधान कहिलेसम्म हुन सक्छ? तपाईँ आफूले त धेरै ठाउँमा बुझ्नुभयो, कतिपय प्रतिवेदन पनि दिनुभयो, प्रधानमन्त्रीलाई पनि तपाईँले जानकारी गराइसक्नुभयो। त्यही भएर त हामी के भन्दैछौँ भन्दा हाम्रो जनतालाई हाम्रो राज्यले सीमा रेखाङ्कन केका आधारमा गर्यो। अब आम जनता लगायत अब हिजो अध्ययन नगर्दासम्म मेरो पनि बुझाइ के हो भने आजका मितिसम्म पनि त्यो 1860 को नक्सा अनुसार स्टिक नक्सा बनेन, भारतीय इन्टेक्स अनुसार यता बन्यो भन्ने मेरो बुझाइ हो। अब आम पब्लिकको बुझाइ के छ भने स्टिक नक्सा केका आधारमा बनेको हो, पुराना हाम्रा नक्साको स्थिति के छ, यो कुरा हाम्रो सरकारले हाम्रो जनतालाई बताउनु पर्यो। पुरानो नक्सा अनुसार यहाँ पर्थ्यो, त्यो स्टिक नक्सा पुरानो अनुसार सही छ कि छैन यसको छानबिन गरेर सार्वजनिक गर्ने काम हाम्रो सरकारले गर्नु पर्थ्यो, जुन कुरा सरकारले गरिरहेको छैन। जनतालाई बुझाउनु पर्थ्यो, सरकारले जनतालाई बुझाउनु पर्थ्यो, सरकार भएको अनुभव गराउनु पर्थ्यो नागरिकलाई। तपाईँको जमिन त्यहाँ पर्दैन त हामी यहाँ दिन सक्छौँ भन्ने एउटा तयार हुनु पर्थ्यो सरकार। छैन हाम्रो क्वेसन सरकारसँग के हो भने तपाईँ अहिलेको सरकारले सीमाको दायाँ बायाँ रेखाङ्कन गर्न सक्दैन, तर पुरानो नक्सा मध्येको हाम्रो बुझाइ त कितानाकी नक्सा अनुसार हो भन्ने बुझाइ हो। तर नक्सा हेर्दा फरक देखिन्छ। 1860 देखिका नक्साहरू जो छन् पुराना ब्रिटिस सरकारसँग सीमाङ्कन हुने बेलादेखिका ती सबै नक्सा सार्वजनिक गरेर स्टिक नक्सा त्यसका आधारमा बनेको छ। त्यसमा फरक छैन भने जनतालाई किन नबताइराखेको? यो जनतालाई बताइदिने बित्तिकै जनता उता लड्न जानु पर्दैन, जनता अन्यलमा रहँदैन, तल विवाद हुँदैन। दोस्रो कुरा गोविन्द गौतमले शहादत प्राप्त गर्नुभयो, तर त्यहाँको विवाद त साम्य भएन, सीमाको विवाद त जस्ताको त्यस्तै रह्यो। त्यसो भएको हुनाले जनताको बलि चढाउने काम सरकारले गर्नु हुँदैन, कूटनैतिक रूपमा पहल गरेर यो समस्याको समाधान गर्नुपर्छ। अहिले पनि जुन सहमति छ दुई देशको संयुक्त सीमा सर्वे टोलीको कि अर्को यो दुई देशका बीचमा सन्धि सम्झौता नहुँदासम्म
यो स्ट्याटस कोमा राख्ने भनिएको ठाउँहरूमा भारतीय पक्षलाई स्ट्याटस को मेन्टेन गर्नका निम्ति नेपाल सरकारले कूटनीतिक नोट पठाएर त्यसलाई लागू गराउनुपर्छ भनेर हामीले परराष्ट्र मन्त्री मन्त्रालयमा परराष्ट्रका सचिव त्यो भारत हेर्ने शाखाका कर्मचारी गृहका कर्मचारी र नागरिक विभागसँग हामी बसेर त्यही भनेर आएका छौँ कि कञ्चनपुरमा तपाईँहरूको सहमति अनुसारको स्ट्याटस को मेन्टेन भएन, जस्तो जोधरा काँदलीमा भएन, बेलौरीमा भएन, बर्मदेवमा काम गरिरहेको रोकेको छ। यो के कति कारणले तपाईँहरूले भन्न नसकेको हो, तुरन्त चाहिँ त्यसको के अरे कूटनीतिक नोट पठाएर यो समस्याको समाधान गर्नु पर्यो भनेर हामीले त्यहाँ भनेर आएका छौँ। अब हाम्रो सरकार पनि अहिलेको मुख्य समस्या चाहिँ पल्लवजी भारतलाई नेपालले सम्झाइदिनु पर्ने, भारतलाई कसले सम्झाइदिने भन्ने हो। तर अब यो बेला त सीमामा जनताहरू सम्झाइरहेका छन्, मुठभेड छ, प्रहरी भारतीय सुरक्षा फौजसँग जनताहरूको तमको कुराहरू चाहिँ सीमामै भइरहेका छ। यो गम्भीर दुर्घटना रोक्नमा सरकारले चासो दिन सकेन। अब दबाब भनौँ भने गोविन्द गौतम शहीद भइसक्नुभयो, दबाब पनि सरकारलाई त्योभन्दा ठुलो दबाब के हुन सक्छ? कति रगतको खोलो बगाउने भन्ने पनि मूल प्रश्न रह्यो। अब हो त्यो सरकारले म त के भन्छु भने सबैभन्दा पहिला यो के हो अहिलेसम्मको विवाद कहाँ पुगेको छ, यो हाम्रो सरकार समेत सहभागी भएर यो अवस्था आएको हुनाले यो सबै कुरा जनतालाई बताउनुपर्छ, सार्वजनिक गरिनुपर्छ। 1860 देखिका हामीसँग भएका नेपाल सरकारसँग भएका सबै ब्रिटिससँग सम्झौता गरिएका नक्साहरू सार्वजनिक गर्नुपर्छ। ती नक्सा जनताले अध्ययन गर्न पाउनुपर्छ, स्थिर नक्सा सार्वजनिक गरिनुपर्छ। त्यस पछाडि जनस्तरमा त्यसको छलफल भएरै लागू गर्यो भने यसमा समस्या आउँदैन। सरकार चाहिँ हेर्ने भयो, जनता मर्ने भए। सवाल यहाँ भयो, सरकार हेर्ने भयो, जनता मर्ने भए। हो त्यसो भएको हुनाले यो चाहिँ अहिले तत्कालको समस्या भनेको तत्कालीन समस्या समाधानका लागि चाहिँ भारतसँग स्ट्याटस को मेन्टेन गरौँ, त्यसमा तपाईँहरू नलाग्नुहोस् भन्नु मात्रै पर्छ। यो चाहिँ परराष्ट्र मन्त्रालय मार्फत नै वार्ता गरेर कूटनैतिक रूपमै वार्ता गरेर सरकारले यसलाई रोक्नुपर्छ। सीमाको समस्या चाहिँ त्यो स्थिर नक्साको अवस्था हो, त्यसको देशभरिको बनिसकेको ठाउँको चाहिँ अब धेरै लामो नगरिकन त्यसलाई चाहिँ के गर्ने त, कति भूमि हाम्रो उता परिरहेको छ, त्यो के का आधारमा परेको हामी जनतालाई पनि बताउने, अनि कुन कुन ठाउँ हाम्रो चाहिँ सामरिक महत्त्वको ठाउँ हो, हामीलाई आवश्यक ठाउँ हो, ती ठाउँहरूलाई भारतसँग छलफल गरेर ती ठाउँ हामीलाई आवश्यक छ, यो ठाउँको चाहिँ हामीतिर छोड्नु पर्यो भनेर यो सहमति गर्ने बेलामा ती ठाउँहरू आफ्नो नक्साभित्र पार्ने गरी सरकारले पहल गर्ने गर्यो भने यसको स्थायी समाधान चाहिँ त्यही हो। पल्लवजी समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजका लागि कार्यक्रम जनबोलीको समय यही सकिएको छ। तपाईलाई कुनै पनि खबर दिनु पर्यो, तपाईको कुनै पनि ठाउँको सूचना हामीलाई पुर्याउनु पर्यो भने 9848 33989 हाम्रो सम्पर्क नम्बर रहेको छ। आफ्ना मनका कुरा भिडियो रेकर्ड गरी व्हाट्सएप गरेर पनि हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रमबाट सहकर्मी रमेश पाण्डेलाई धेरै धेरै धन्यवाद दिँदै भिडियो सामग्री पठाउने पत्रकार शीतल भट्टलाई विशेष आभार व्यक्त गर्दै कार्यक्रमबाट रमेश बस्गाई बिदा चाहन्छु। नमस्कार।